कृष्ण भक्त महर्जन नेपाली सिने जगत का एक चिर परिचित नाम हो। वहाँ नृत्य निर्देशक, रंगमंच तथा सिने कलाकार पनि हुनुहुन्छ। उहाँले धेरै नेपाली तथा विदेशी चलचित्रहरूमा समेत जीवन्त अभिनय गरेर दर्शकहरूको मन जित्न सफल भइसक्नु भएको छ। कोरोना महामारीका कारण नेपालमा लकडाउनको समयमा उहाँसँग हामीले छोटो कुराकानी गरेका थियौँ। हेर्नुहोस् त्यस कुराकानीको केही अंश। आज हामी लकडाउनको सदुपयोग गर्दै नेपालका वरिष्ठ कलाकार कृष्ण भक्त महर्जनसँग केही कुराकानी गर्न गइरहेका छौँ। सबैभन्दा पहिला स्वागत छ तपाईँलाई यस कार्यक्रममा। नमस्ते, धन्यवाद। यो लकडाउनको समय कसरी बिताउँदै हुनुहुन्छ? दुःख सँगसँगै खुसी पनि लिन जान्नु पर्दो रहेछ। मैले त घरमा बसेपछि रमाइलो ढङ्गले पनि बिताइरहेको छु, बाहिर गइरहेको छैन। अहिले फेरि कहाँबाट यहाँ आउनुभयो भन्नु होला, तपाईँले बोलाउनु भएर यहाँ आइरहेको छ, नत्र आउनेवाला चाहिँ थिएन। जे होस्, यो लकडाउनभरिमा राम्रो संस्कार चाहिँ सिकायो, नमस्ते गर्ने सिकायो, घरमा बस्यो, खाना बनाउनु नजान्नेले खाना बनाउन जाने, चिनजान नभएको ठाउँमा वरपर चिनजान हुन्थेन, चिनजान भयो। कहीँ राम्रो त कहीँ नराम्रो पनि छ। यो लकडाउनको समयमा तपाईँ त निकै व्यस्त कलाकारको रूपमा चिनिनुहुन्थ्यो, यसरी लकडाउनको समय घरमा बसिराख्नु पर्दाखेरि कस्तो किसिमको गाह्रो अनुभवहरू भयो होला? होइन, गाह्रो चाहिँ छैन, गाह्रो चाहिँ भएन। टाइमलाई सदुपयोग गर्नुपर्दो रहेछ। घरमा बसेर पनि गर्ने चिजहरू धेरै रहेछ, कामहरू धेरैहरू धेरै हुन्छ। मलाई चाहिँ गाह्रो त्यस्तो चाहिँ लागेन, बरु रमाइलो चाहिँ भयो। आफ्नो परिवारसँग, आफ्नो छोराछोरी, नाति बुहारीसँग मजाले खेलेर, हाँसेर, कहिले टिभी हेरेर, कहिले पुस्तक पढेर, कहिले नाचेर, कहिले गाएर, दिन त त्यतिकै जाँदो रहेछ। अब हामी विगततिर जाउँ। तपाईँ यो ठाउँसम्म आइपुग्नलाई जुन सङ्घर्ष गरेर आइपुग्नु भयो, एउटा वरिष्ठ कलाकारको रूपमा परिचित हुनुभयो, सुरुवातको समय तपाईँले चाहिँ यो क्षेत्रमा प्रवेश गर्नुभन्दा पहिलाको केही कुराहरू स्मरण गर्न चाहे त्यो केही त्यो समयको बारेमा केही बताइदिनुहुन्छ कि? अब मलाई वरिष्ठ त अब तपाईँहरू जस्तो साथीहरूले गर्नुभएको हो, म चाहिँ पहिला जे छु त्यस्तै जस्तो लाग्छ। अहिलेसम्म पनि बामे सरिरहेको छु, सिकिरहेको छु, गर्दै जाँदाखेरि सिकिँदै पनि जाँदो रहेछ, पढेर मात्र पनि नहुँदो रहेछ, गरेर पनि सिकिँदो रहेछ, सिकाएर झन् सिकिँदो रहेछ। त्यसले गर्दाखेरि वरिष्ठ चाहिँ नभन्नु भए पनि हुन्छ, म अहिले पनि वृद्ध बालकै छु यो क्षेत्रमा। तपाईँको चाहिँ सुरुवातको यो यो क्षेत्रमा, कला क्षेत्रमा प्रवेशको कुरा गर्नुपर्दाखेरि, सुरुवातको कुरा गर्दाखेरि त लामै हुन्छ होला। हजुर, तपाईँले संक्षेपमा भन्नुपर्दाखेरि म चाहिँ अब म चाहिँ नेवारी समुदायबाट आएको भएर नेवारी समुदायमा चाहिँ पहिला अब दबु दबु दबली दबलीमा त्यहाँ धेरै प्रोग्रामहरू हुन्थ्यो, नाच गानहरू सबै हुन्थ्यो, म त्यही भएर इम्प्रेस भएको हुँ। फुच्यो फुच्यो बेलामा अगाडि झन् यो मञ्चमा यो चिउँडो यसो राखेर हेर्नै पर्ने मलाई, अनि कुनै ठाउँमा प्रोग्राम भयो भने त्यहाँ चाहिँ पहिल्यै पुगिसकेका हुन्थेँ, दुई घन्टा पछि नाच देखाउँछ भने पनि तिन घन्टा अगाडि नै गएर म बसिरहेको थिएँ। मलाई इम्प्रेस चाहिँ त्यही भएर नै पर्यो। अनि मलाई म चाहिँ अति लजाउने मान्छे, अति लाज मान्ने मान्छे हुँदा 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 चोरी चोरी नाच सिक्न गइयो, पैसा हुन्थेन, अनि कहिलेकाहीँ चामल पनि चोरेर बेचिदिन्थेँ, आलु बोराको बोरा बेचिदिन्थेँ,
आएको पैसाले चाहिँ त्यो डान्स सिक्नु जाने ठाउँमा तिर्ने कसै थाहै हुन्थेन है. यसरी चाहिँ सङ्घर्षहरू गरियो. गर्दा गर्दा जे गरियो राम्रै गरेर पनि नराम्रै गरियो तापनि अहिले चाहिँ तपाईँहरूसँग चाहिँ चिनिने मौका चाहिँ पाएको छु. एउटा घटना बारम्बार स्मरण गराइराख्नुहुन्थ्यो. तपाईँ माथिल्लो तल्लामा नाच्दाखेरि जुन त्यो बेलाको घरको कुरो थियो त्यो एउटा सम्झना दर्शकहरूलाई सुनाइदिनुहोस् न. अनि यस्तो होइन भने म चाहिँ असाध्यै लजाउने मान्छे अहिले चाहिँ यो लजाउने मान्छे यसरी कुरा गरिरहेको छ तपाईँहरूसँग है. अनि म डान्स प्र्याक्टिस गर्थेँ. डान्स प्र्याक्टिस गरेर आइसकेपछि घरमा चुक्कु लाएर नाच्थेँ. म चुक्कु लाएर नाच्ने क्रममा चाहिँ घरको गलिन चाहिँ काठको थियो, अलिकति मकिसकेको थियो. यसो उफ्रेर जोसले उफ्रेर बस्ने भएको दलिन त ट्याप्पै गइ त हालेँ तल. दलिन भाँच्यो अनि त्यो यो दलिनमा यो त्रिपट यसो राखिरहेको हुन्छ नि त. यसो गऱ्यो निकाल्नु खोज्छु यो यसो आउँछ दुखेर मैले निकाल्नै सकिनँ. हजुरबाउ तल पिँढीमा बसेर तामाखु खाइरहेको थिएँ. एकैपल्ट प्याङ्ग आवाज आउनु खुट्टा पनि यत्रो हजुरबाउकै टाउको माथि यो खुट्टामा राखेर हजुरबाउ सातो गयो. यसो हेऱ्यो माथि यही होला भनेर त्यो टमा खाएर नली बोकेर आएर चुकुलै फोडेर भित्र आएर तँलाई भापे हामी चाहिँ काम गरेर नसक्ने त चाहिँ नाचेर खाने त भनेर त्यो नलीले यहाँ हिर्काएको मलाई हिजो हिजो जस्तो लाग्छ. तर त्यो नलीले हिर्काउनु भयो गाली गर्नुभयो त्यो मेरो लागि वरदान साबित भयो. त्यसकै कारणले आज तपाईँहरूसँग यसरी कुरा गर्न पाइरहेको छु. तपाईँले नेपाली फिल्म अनि हाम्रो नेपाल भाषाको फिल्महरू साथसाथै हिन्दी फिल्ममा समेत जल्दा बोल्दा हिन्दी फिल्मका नायक अक्षय कुमारसँग समेत अभिनय गरिसक्नु भएको छ. यहाँसम्मको यात्रा आइपुग्दाखेरि तपाईँको स्मरणमा रहेका रमाइला क्षणहरू र अहिलेसम्म गरिसकेका अभिनय गरिसकेका चलचित्रहरूको नाम लिनुपर्दा कुन कुन फिल्महरूलाई सम्झिनुहुन्छ? यो भन्नलाई चाहिँ आफैले हुन्छ होला है. आफ्नो सन्तान एकैछिन छिन एकैछिन पनि किन नहोस् राम्रै लाग्छ. आफै खेलेको फिल्महरू आफ्नो सन्तान जस्तो भए पनि राम्रै हुन्छ भने जस्तै. अब यो त दर्शकहरूले भन्ने कुरा हो कि जस्तो लाग्छ है रतनजी. अब मलाई चाहिँ मेरो पेसामा भन्नु म चाहिँ अब चलचित्रमा पनि छु नृत्य पेसामा पनि छु नाटकमा पनि छु. तर मलाई मजा आउने चाहिँ नाटकमा हो अनि डान्सै हो होइन. अनि फिल्मलाई चाहिँ म अलिकति पछाडि नै राख्छु. जुन लाइफमा मजा आउँछ फिल्ममा चाहिँ यता पनि त्यो मजा आउँदैन. तर एक्टिङ त एक्टिङ नै हो सबै चिज एउटै हो. तर मलाई चाहिँ बढी चाहिँ नाटक लाग्छ फिल्महरूमा चाहिँ सम्झिनु पर्दाखेरि विशेष गरेर दर्शकहरूले निकै रुचाइएको फिल्महरूमा बाटोमा हिँड्दाखेरि पनि तपाईँलाई फिल्म हेरिसकेपछि जुन सम्बोधन गरेर बोलाइन्थ्यो होला तपाईँसँग बसेर फोटो खिच्न आउँथ्यो होला त्यो सम्झना गर्दाखेरि कुन फिल्ममा अभिनय गरेको कुराहरू बढी याद गर्नु? अब मलाई मनपर्ने उसमा चाहिँ अब पशुपति प्रसाद भयो होइन. त्यसपछि अब जात्रै जात्रा भयो गाजलु भयो त्यसपछि झ्यानाकुटी भयो लुकामारी भयो कृष्णभक्त भनेर चिनाउने फिल्महरू चाहिँ यिनै हुन्. भनेपछि यी चलचित्रहरूमा काम गर्दाखेरिको तपाईँलाई सन्तुष्टि हजुर छ. यी बाहेक तपाईँले नेपाल भाषामा पनि धेरै चलचित्रहरू गर्नुभएको छ सिरियलहरू गर्नुभएको छ. नेपाल भाषाको सिरियल सम्झिनु पर्दा चलचित्रहरू सम्झिनु पर्दाखेरि मैले नेपाल भाषाको सिरियल सम्झिनु पर्दा हाम्रो आरएनजीले गर्नुभएको ड्याड्सनलाई नै सम्झिन्छु म चाहिँ. अनि फिल्मको मजा चाहिँ मेघदम कहाँ भयो लभ म्यारिज भयो होइन. कतिपय फिल्म त बिर्सि पनि सकेँ है.
धेरै गर्नु भयो त्यसैले यस समयमा यो लकडाउनको अवधिमा दर्शकहरू तपाईँका दर्शकहरू तपाईँको फिल्मको प्रतीक्षामा बसेका दर्शकहरू अहिले घरमा गुम्सिएर बसिराख्नु परेको अवस्थामा तपाईँ उहाँहरूलाई कस्तो किसिमको सन्देश दिनुहुन्छ? होइन यस्तो हुँदो रहेछ, गुम्सिएर चाहिँ नबस्नु होला, गुम्सिने कस्तो खालले गुम्सिने भन्ने, एक्लै नबस्नुहोस् होइन, परिवारसँग बस्नुहोस्। अहिले त धेरै यो च्यानलहरू छन्, रमाइलो रमाइलो च्यानलहरू पनि छन् होइन, फिल्म हेर्नुहोस्, पुस्तकहरू पढ्नुहोस्, नकारात्मक सोच नलिनुहोस्, जे चिजलाई पनि पोजिटिभली नै सोच्नुहोस्, सकारात्मक सोच्नुहोस्। त्यो गुम्सेको भने ऊ अर्थै रहँदैन, जहिले पनि समयलाई सदुपयोग गर्नु, फिल्म हेर्नुहोस्, म्युजिक भिडियोहरू हेर्नुहोस्। समय सदुपयोग गर्ने तरिकाहरू त धेरै छन्, तर मान्छेले भन्छ टाइम पास हो, म चाहिँ टाइम पास कहिले पनि भन्दिनँ, टाइमलाई पास हामी गर्नै सक्दैनौँ। टाइम भनेको आगो हो, आगोले हाम्रो जहिले पनि जलाइरहन्छ, त्यो समयले त हामी सदुपयोग मात्र गर्ने हो, जसरी हुन्छ सहज ढङ्गले समयलाई सदुपयोग गर्नु, कथा सुन्नुहोस्, पुरानो इतिहासका कथाहरू भयो, पल्लो गाउँको वल्ल गाउँको आफू बसेको ठाउँको त्यसको इतिहास बुझ्ने कोसिस गर्नुहोस्, त्यसैले हप्ता दिन जान्छ। म्युजिक भिडियोहरू छन्, पुराना पुरानाहरू पनि हेर्नुहोस्, आजकल त डाउनलोड गरेर हेर्नु मिल्छ सबै चिज, पुरानो चिजबाट केही संस्कारहरू सिक्न पाइन्छ, आफूले सिकेको चिज भोलि आफ्नो सन्ततिहरूलाई भन्न पाइन्छ। त्यही भएर समयलाई सदुपयोग गर्ने ठाउँ धेरै छन्, एक्लै गुम्सेर चाहिँ नबस्नु होला, फेरि भोलि गएर औषधि खानु पर्ला। के चाहियो बासालाई? तपाईँलाई त मैले पशुपतितिर देखिरहन्थे, गइरहन्छु, भन न के चाहियो? सुनको औँठी बेच्नु थियो खै, चोरीको माल हो कि भेटाको पासाको? भेटाको भेटाको नभएको माल किन्न मिल्दैन, 5,000 दिन्छु है पासा, किन्न नमिल्ने भए 5,000 दिन्छु किन भनेको त? आजको सुनको भाउ थाहा छ तपाईँलाई? कपासा यसमा 10,000 छ, नत्र पुलिस बोलाउँछु नि फेरि। मैले चोरेर ल्याएको हो र पुलिस बोलाएर के गर्नुहुन्छ? खै मेरो औँठी दिनुहोस्, खुरुक्क 10,000 लिएर जाऊ न, तिमीलाई पनि हुने मलाई पनि हुने, अर्काको औँठी लिएर ऊ गर्न मिल्छ? कुरै बुझ्दैन, तपाईँले बुझेको कुरा हो, चोर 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 औँठी चोर्यो, यसले औँठी चोरेर भाग्यो, ए त्यसलाई समाज।
अनि यो जुन कला र संस्कृति, कला र संस्कृतिलाई हामी हाम्रो पहिचान, हाम्रो गौरव भनेर भन्छौँ, तपाईँ एक कलाकर्मीको नाताले यो कुरालाई कसरी लिनुहुन्छ? अब संस्कृति रह्यो, कला रहन्छ, कला रह्यो संस्कृति रहन्छ। अब म चाहिँ के भन्छु भने, अब अलिकति बौद्धिक वर्गका व्यक्तित्वहरूलाई संस्कृति जोगाउनको लागि त संस्कार पनि चाहियो, होइन? राम्रो संस्कार भयो भने संस्कृति राम्रो बन्छ। त्यो संस्कृति बचाउनको लागि त त्यसको को हो त अगुवा, अगुवाई को हो त, उसलाई चाहिँ संरक्षण गर्नु पऱ्यो। सिधा भन्नु पर्यो, गुरुहरूलाई चाहिँ सम्मानित गर्नु पऱ्यो, उनीहरूबाट सिक्नु छ भने उसलाई पनि केही कलाको कदर गरेर उसलाई सम्मान, अथवा सम्मान साथसाथ सम्मान मात्र गरे पनि पुगेन, सम्मान लिन जाने बेला पनि गाडी ट्याक्सी चढेर आउनु पर्ला, गाडी चढेर आउनु पर्ला, है, त्यो अलिकति लिफा पनि दिने हिसाबले चाहिँ सम्मान भयो भने हाम्रो संस्कार पनि बच्छ, संस्कृति पनि बच्छ। नभए त संस्कृतिको नाममा त्यो भनेर मुखले मात्रै बोलेर मञ्चमा मात्रै यसो राखेर त्यो चाहिँ म चाहिँ उचित चाहिँ म सम्झिनँ। अलिकति नुन तेल खाने खर्च चाहिँ संस्थाहरूलाई चाहिँ दिनुपर्छ, संस्था बच्यो भने मात्रै संस्कृति बच्छ। मेरो चाहिँ यही भनाइ हो। तपाईँले चाहिँ अहिलेसम्मको यो अभिनय विधा, नाट्य विधा गरेर विभिन्न कार्यक्षेत्रमा काम गर्नुभयो, कला क्षेत्रमा, यी विधाहरूबाट तपाईँले कहाँ कहाँबाट के कस्तो किसिमका सम्मान र पुरस्कारहरू पाउनुभयो त्यो बारे पनि दर्शकहरूलाई के बताइदिनुहुन्छ? यस्तो मैले चाहिँ राष्ट्रिय पुरस्कार एउटा चाहिँ मैले पाएको छु, परार। अब यो सम्मान पदर पत्र, प्रमाणपत्र, यो दोसालाई ओराम त कति गरियो गरियो, तर सम्मानले पेट नभरिँदो रहेछ। पेट भर्नको लागि त्यो सम्मानको साथसाथै अरू पनि केही भएको भए राम्रो हुन्थ्यो होला भनेको, मतलब मागेको होइन, मागेको होइन, मान्छेको अगाडि त त्यत्तिकै चिनेको छ आर्टिस्टहरू, चिन्नु पनि आवश्यक। म व्यापारी होइन, म कलाकार हो, होइन, हो व्यापारी हो, समाजसेवा गरेर हो, अक्रम बक्रम के गरेर हो भने हो, मञ्चमा राखेर मान्छेको अगाडि चिनाउनु पर्छ भनेर समाज उहाँहरूको लागि ठिक छ। र हामी जस्तोको लागि जुन यही चिजमा चाहिँ नमरुन्जेलसम्म लागि पर्ने मान्छेहरूलाई चाहिँ त्यसको साथसाथै बाँकी कुरा तपाईँले पनि बुझ्नुहोस् भनेको, मतलब व्यावसायिक रूपमा अप्नाइसके, व्यवसायिक हुन जान्नु पर्यो, र हामी मात्र जानेर भएन, जसले हामीलाई गराइन्छ नि उहाँहरू पनि व्यावसायिक हुनु पर्यो। किनभने हाम्रो अनुहार बिकाएर उहाँहरू प्रोग्राम गर्नुहुन्छ भने, होइन, उठाउनुहुन्छ भने, पैसा उठाउनुहुन्छ भने, हामी जस्तो व्यक्तिहरूलाई पनि त केही सम्मान त हुनु पर्यो। भनेको मतलब व्यवसाय गरिसकेपछि त्यसको श्रमको मूल्य, उचित मूल्याङ्कन त हुनु पर्यो पनि हुनु पर्यो भन्ने कुरा। हजुर, धन्यवाद। तपाईँले चाहिँ आफ्नो भोगाई, आफ्नो केही कुराहरू राख्नुभयो। अन्तमा दर्शकहरू जो तपाईँलाई हेरिराख्नु भएको छ, तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ, उहाँहरूलाई तपाईँको आगामी कार्यक्रमहरू, तपाईँको योजनाहरूबारे केही मन्तव्यसहित आजको कार्यक्रम टुङ्गाइदिनुहुन्छ कि? यस्तो, अब हामी त कलाकार भयो, यो लकडाउनले, यो COVID-19, यो कोरोनाले गर्दाखेरि हामी कलाकारहरूलाई चाहिने भनेको हल, त्यसपछि सभागृह, होइन, त्यसपछि पार्टी प्यालेसहरू, अब स्कुल कलेजहरू, यो त पुरै बन्द छ। त्यसले जुन यो बन्द कारणले हामी चाहिँ 5-6 वर्ष त पछाडि पर्यो। अब त्यो बिचमा अब हामी कसरी के गर्ने, हामी पनि अन्यलमा छौँ। म त डान्स पनि गर्छु, सिकाउँछु पनि, अभिनय पनि गर्छु, सिकाउँछु पनि, फिल्म पनि गर्छु, म यसरी लागिरहेको छ। मलाई त गाह्रो छ भने अरू यो केही गरेर चिजमा लागिरहेको मान्छेहरूलाई चाहिँ कस्तो होला उहाँहरू, होइन? अब त्यो पनि अब सम्बन्धित कला संस्थाका कलाधिकारले बुझिदियोस्। र अब जानी नजानी तितो तितो दर्शकहरू साथ मैले के के भोले यो चिजलाई मलाई क्षमा गर्दै मलाई चाहिँ बिदा दिनुहोस्। नमस्ते।
Thank you.